क्वेसन के रहेको छ यसलाई हेरौँ है त। फर्स्ट क्वेसन भनेको नेपाल सरकार मन्त्री परिषदले लिम्पियाधुरा लिपुलेख सहमतिको सहितको चाहिँ नक्सा कहिले पारित गरेको थियो भनेर हामीलाई चाहिँ क्वेसनले सोधेको छ। हेर्नुहोस् त, हाम्रो सरकारले अब अस्ति नयाँ नक्सा जुन जारी भयो नि त्यो कहिले भएको हो भनेर चाहिँ डेट सोधेको छ है। यहाँ डेटहरू दिएको छ, त्यसबाट हामीले चाहिँ राइट डेटलाई चाहिँ टिक लगाउनु पर्ने छ। लिम्पियाधुरा लिपुलेख र चाहिँ कालापानी हो यो सहितको नयाँ नक्सा कहिले पारित गरेको हो भनेर हामीले डेट सोधेको छ। ल भन्नुहोस् त तपाईँहरू मध्येले धेरैले डी भन्दै हुनुहुन्छ। ल यो त डेट तपाईँहरूलाई याद नै हुनुपर्ने हो। ल के हो त भन्नुहोस् त, 1 को जेठ 5 हो कि 7 हो? ल यहाँ धेरैजनालाई कन्फ्युजन भएको जस्तो छ है। जेठ 5 हो कि 7 हो? तपाईँहरू कन्फ्युज हुँदै हुनुहुन्छ जस्तो लाग्यो है मलाई। ल भन्नुहोस् त, नआत्तिनुहोस् है, नआत्तिनुहोस्। अप्सन चुज गर्दाखेरि एकदम हेरेर विचार पुऱ्याएर मात्रै हामीले अप्सन चुज गर्नुपर्ने हुन्छ। ल कहिले हो भन्नुहोस् त। ल रोशनी भट्टजीले मिलाइसक्नु भएको छ है, रोशनी भट्टजीले मिलाइसक्नु भएको छ। बी नम्बर हो है, बी नम्बर अर्थात् जेठ 5 गते। ल यो याद गर्नु होला, किनभने अबको क्वेसनहरू लोकसेवाको क्वेसनहरूमा यो आउन सक्ने चाहिँ छ है। ल अब अर्कोमा जाउँ। मरघर सिमसार क्षेत्र नेपालको कुन जिल्लामा रहेको छ भनेर हामीलाई सोधेको छ। ल मरघर सिमसार क्षेत्र नेपालको कुन जिल्लामा रहेको छ? ल यो याद गर्नलाई 5-5 भनेर याद गर्नुहोस् है। 5-5 या भनेर याद गर्नुहोस्, चाँडो याद हुन्छ है। 2077 5-5 भनेर याद गर्नुहोस्, धेरैलाई कन्फ्युजन हुनसक्छ। 5-5 नै हो है यसको एन्सर। ल अब मरघर सिमसार क्षेत्र नेपालको कुन जिल्लामा रहेको छ? ल अब यसको एन्सर के होला भन्नुहोस् त। ल मरघर सिमसार क्षेत्र चाहिँ नेपालको रौतहट जिल्लामा रहेको छ है, रौतहट जिल्लामा। ल धेरैले मिलाइसक्नु भएको छ, धेरैले मिलाइसक्नु भएको छ। ल अब अगाडि बढौँ र क्वेसन नम्बर 3 मा जाउँ है त। क्वेसन नम्बर 3 मा के छ भन्दाखेरि चाहिँ संरक्षित स्तनधारी वन्यजन्तु लिङसाङलाई चिरु पनि भनिन्छ भनेर चाहिँ क नम्बरमा त्यहाँ दिएको छ। त्यसै गरी ख मा मोनाल संरक्षित पंक्षीमा सूचीकृत भएको चरा हो भनेर दिएको छ। र तेस्रोमा छ हाल नेपालमा 27 वटा संरक्षित स्तनधारी वन्यजन्तु रहेका छन् भनेर दिएको छ। र यसमा अब हामीले अप्सन चुज गर्नुपर्ने छ। अप्सन ए मा छ, ए मा चाहिँ क र ख ठिक भनेर दिएको छ, बी मा ग मात्र ठिक भनेको छ, सी मा सबै ठिक र डी मा सबै बेठिक भनेको छ। ल यो मध्येमा कुन होला त? ल भन्नुहोस् त। ल भन्नुहोस्। ल भन्नुहोस्। ल सी भन्दै हुनुहुन्छ धेरैजनाले। ल अब सबै ठिक हो त? ल हेर्नुहोस् है, अब यसको एन्सर अलिकति झुक्काउँछ है, तपाईँलाई झुक्काउँछ। त्यही भएर अलिकति ख्याल गरेर हामीले गर्नुपर्छ। र संरक्षित स्तनधारी वन्यजन्तु लिङसाङलाई चिरु भनिन्छ, यो कुरा ठिक हो है, यो कुरा ठिक हो। ठिक छ। र अर्को भनेको मोनाल संरक्षित पंक्षीमा सूचीकृत भएको चरा हो, यो पनि कुरा ठिक छ। र त्यसै गरी अर्को भनेको अब हाल नेपालमा 27 वटा संरक्षित स्तनधारी वन्यजन्तु रहेका छन् भनेर चाहिँ राखेको छ। ल अब यो कुरा चाहिँ बेठिक हो। भन्नुको मतलब अब क र ख ठिक छ भनेर चाहिँ लेख्न सक्नुहुन्छ है त। क र ख ठिक छ भनेर 3 को ए मा राख्न सक्नुहुन्छ। ल अब नयाँ नक्सा जारीको कुरामा यहाँ तपाईँले सन्देह गर्दै हुनुहुन्छ, म कन्फर्मै गरेर तपाईँहरूलाई गरिदिन्छु। र मलाई थाहा भएसम्म जेठको चाहिँ 5 गते नै हो है नयाँ नक्सा जारी भएको है त। ल यसमा नझुकिनु होला, किनभने मैले पढ्दा नि त्यसै गरी पढेकै थिएँ। अब फेरि नयाँ अपडेट भएर फेरि नयाँ चिज भएको छ भने फेरि हामी हेर्न सक्छौँ। ल अब अर्को हेर्नुहोस्, अर्को हेर्दै गर्नुहोस्। अर्को क्वेसन के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, अर्को 4 नम्बरको क्वेसनमा गर्जनेवाला चालिसा चाहिँ दक्षिणी गोलार्धको कति डिग्री अक्षांशमा पर्दछ भनेर चाहिँ सोधेको छ। ल अब यसको उत्तरहरूमा चाहिँ 5 डिग्री तलमाथि, त्यसै गरी 15 देखि 25, 30 देखि 35, 40 देखि चाहिँ 50 भनेर दिएको छ है त। ल अब यसको करेक्ट एन्सर के होला त?
ल भन्नुहोस् त, ल भन्नुहोस् के होला त यसको करेक्ट अप्सन? ल 4 नम्बरको, ल धेरैजनाले भन्दै हुनुहुन्छ। ल यसको करेक्ट एन्सर हो 40 देखि 50 डिग्री है, 40 देखि 50 डिग्री। ल अब अर्कोमा जाउँ। अब जोडा मिलाउने प्रश्न रहेको छ, जोडा मिलाउने प्रश्न रहेको छ, हेरौँ त। ल जोडा मिलाउने प्रश्न रहेको छ है। ल हेरौँ, जोडा मिलाउने प्रश्नमा त्यहाँ चाहिँ महासागरहरूको बारेमा चर्चा गरिएको छ र महासागरको बारेमा अब नुनिलो महासागर कुन चाहिँ हो भनेर यहाँ जोडा मिलाएर दिएको छ र यसमा हामीले के सेलेक्ट गर्नुपर्ने छ भन्दाखेरि एउटा मात्र एकको मात्र सही हो, एकको मात्र सही हो कि अथवा दुईको मात्र सही हो कि सही हो कि सबै गलत हो भनेर हामीलाई दिएको छ है त। ल अब यसमा हामीले चुज गर्नु पर्यो, सेलेक्ट गर्नु पर्यो है त। ल हेर्नुहोस् त के हुन्छ त यसको करेक्ट एन्सर 5 नम्बरको। ल नुनिलो महासागर, नुनिलो महासागर प्रशान्त महासागर हो त, हो या होइन? ल भन्नुहोस् है। नुनिलो महासागरलाई हामी प्रशान्त महासागर भन्छौँ, यो जोडा ठिक छ। त्यसै गरी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर भनेको आन्ध्र महासागर हो, आन्ध्र महासागर हो। त्यसै गरी चाहिँ दक्षिणी ध्रुवीय महासागरलाई कुमेरु भनिन्छ र उत्तरी ध्रुवीय महासागरलाई चाहिँ सुमेरु भनिन्छ। अर्थात् यो सबै कुराहरू सही छ, अर्थात् हाम्रो एन्सर हुन्छ 5 को सी। ल ठिक छ, 5 को सी नम्बर। ल अब अगाडि बढौँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा के दिएको छ हेर्नुहोस् त। क्वेसन नम्बर 6 मा हामीलाई के दिएको छ त भन्दाखेरि विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड फुजी कहाँ पाइन्छ भनेर दिएको छ। ल ल यो त सजिलै मिलाइसक्नुहुन्छ तपाईँहरूले र एकदम सजिलो छ। माउन्ट फुजी जापान जानेहरूको चाहिँ ल भन्नुहोस् त। ल यो त जापान नै हो, ठिक छ। ल अब अगाडि बढौँ। हसुना संस्कृतिको विकास भएको सभ्यता कुन हो भनेर चाहिँ सोधेको छ। ल अब यसको राइट एन्सर के होला त? हसुना संस्कृतिको विकास भएको सभ्यता भनेको मेसोपोटामियाको सभ्यता है, मेसोपोटामियाको सभ्यता हो। ल एकदम सजिलोसँग हामीले बुझ्न सक्छौँ। अब अर्कोमा छ जोडा मिलाउने, जुन चाहिँ इतिहासबाट क्वेसन रहेको छ। रोमको सभ्यता भनेर दिएको छ र त्यसै गरी सिन्धु घाटीको सभ्यता, त्यसै गरी सुमेरियाको सभ्यता र मिश्रको सभ्यता भनेर दिएको छ। ल अब यसमा चाहिँ समूहमा चाहिँ निल नदी, यहाँ नदीहरू दिएको छ। कुन नदीबाट चाहिँ यो सभ्यताहरू सुरु भएको हो भनेर हामीलाई सोधेको है। कुन, ल क्वेसन देखिएन भन्नुभएको छ, क्वेसन देखिएको होला। ल भन्नुहोस् त। ल रोमको सभ्यता कहाँबाट सुरु भएको त? रोमको सभ्यता, रोमको सभ्यता चाहिँ टाइबर नदीबाट सुरु भएको है। रोमको सभ्यता टाइबर नदीबाट सुरु भएको हो। त्यसै गरी सिन्धु घाटीको सभ्यता कहाँबाट सुरु भएको भन्दाखेरि रावी नदीबाट सुरु भएको हो। र सुमेरियाको सभ्यता, सुमेरियाको सभ्यता चाहिँ कहाँबाट सुरु भएको भन्दाखेरि युफ्रेटस नदीबाट सुरु भएको। र मिश्रको सभ्यता त तपाईँहरूलाई याद नै होला, यो चाहिँ कहाँबाट भन्दाखेरि यो चाहिँ निल नदीबाट सुरु भएको है। ल यसरी अब हाम्रो के हुन्छ त अप्सन भन्दाखेरि चाहिँ ए को के भयो, ए को 2 भयो, त्यसै गरी बी को 3 भयो, सी को 4 भयो र डी को 1 भयो। ल हाम्रो त्यो करेक्ट अप्सन कहाँ छ भन्दाखेरि सी नम्बरमा रहेको छ। ल अब अर्कोमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि एकतन्त्रीय राणा शासनकालमा कुन कुन प्रधानमन्त्रीलाई बलपूर्वक पदमुक्त गरिएको थियो भनेर चाहिँ क्वेसनमा यहाँ अप्सनहरू दिएको छ। पहिलोमा देव शमशेर र पद्म शमशेर, दोस्रोमा जुद्ध शमशेर र देव शमशेर, तेस्रोमा चन्द्र शमशेर र पद्म शमशेर र अर्कोमा छ जुद्ध शमशेर र चन्द्र शमशेर। ल कुन हो त तपाईँहरूले चाहिँ यसको अप्सन भन्नु होला। देव र पद्म भन्दै हुनुहुन्छ। ल
राइट भन्नुभएको छ है, उहाँले राइट भन्नुभएको छ। देव ए नम्बर भन्नुभएको छ। ड्रिम डलले पनि मिलाउनु भएको छ। ल विशेष गरेर दीप शमशेर र पद्म शमशेर है, एकतन्त्रीय राणा शासनमा चाहिँ प्रधानमन्त्रीहरूलाई बलपूर्वक चाहिँ पदमुक्त गर्नेमा चाहिँ देव शमशेर र पद्म शमशेर, यो कुरा हामीले बुझ्नु पऱ्यो। देव शमशेर र पद्म शमशेर। ल अप्सन नम्बर ए चाहिँ हाम्रो राइट एन्सर हो। र त्यसै गरी अब अर्को क्वेसन के रहेको छ भन्दाखेरि जोडा मिलाउने खालको छ र सही उत्तर दिनुपर्ने छ। मानगृह कसले बनाएको? ल यो त तपाईँहरूले सजिलै भन्न सक्नुहुन्छ। मानगृह राजा मानदेवले हो। त्यसै गरी सिंहदरबार कसले बनाएको? ल भन्नुहोस् त, एकदम सजिलो छ है, यो त सबै सजिलो छ। ल सिंहदरबार कसले बनाए चाहिँ भन्दाखेरि भन्नुहोस् त, सिंहदरबार कसले बनाएको? चन्द्र शमशेरले। त्यसै गरी धरहरा, यो त भन्नै परेन, धरहरा भीमसेन थापा, र बाँकी रहेको घण्टाघर हो त्यो वीर शमशेरले। ल यसरी हाम्रो ए को 1 भयो, त्यसै गरी बी को 3 भयो, सी को 4 भयो र डी को 2 भयो। अर्थात् हाम्रो एन्सर कहाँ छ भन्दाखेरि अब ए को 1 हेरौँ। सुरुमा ए को 1 एमा छ, सीमा छ र डीमा छ। त्यसै गरी बी को 3, अब बी को सिधै 3 हेर्दाखेरि हाम्रो अप्सन नम्बर डीमा रहेको छ। ल एकदम सजिलो छ है यो क्वेसन। ल त्यसै गरी 4 धाममध्ये जगन्नाथपुरीलाई अर्को नाम के भनेर चिनिन्छ भनेर चाहिँ सोधेको छ। यो अलिकति कन्ट्राडिक्टरी क्वेसन छ है। अब 4 धाममा चाहिँ विशेष गरेर द्वारिका, रामेश्वर, बद्रीनाथ, केदारनाथ, यो 4वटा धाम हो हैन। अनि यसमा अब जगन्नाथपुरी भनेको त 4 धाममा पर्दैन, त्यो भएर अलिकति कन्ट्राडिक्टरी क्वेसन छ है। यो क्वेसनलाई मैले सल्भ गराइनँ, अलिकति कन्ट्राडिक्टरी क्वेसन छ है। अब जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस् भनेर दिएको छ र यहाँ अब जाति दिएको छ र उनीहरूले लगाउने पहिरन चाहिँ लुगाहरूको बारेमा दिएको छ। ल अब यसमा हेर्नुहोस् त, चाहिँ यहाँ 82 छ र उतापट्टि अब एकतिर जात दिएको छ भने अर्कोतिर पहिरनहरू दिएको छ। ल अब यसको राइट एन्सर के होला त? 82ले कुन पहिरन लगाउला, त्यसै गरी शेर्पाले के लगाउला, सतारले के लगाउला र धिमालले के लगाउला त? ल अब 4 धाममध्ये जगन्नाथपुरीको अब बद्रीनाथ त भन्नुभयो, तर एक्ज्याक्ट फ्याक्ट होइन है, एक्ज्याक्ट फ्याक्ट होइन त्यो तपाईँहरूले अब भगवान् विष्णुकै अवतार मानेर भन्नुभएको होला, तर सर्च गर्नुहोस् त्यो ठ्याक्क एक्ज्याक्ट छैन है, त्यो कुराहरू खुलाइएको छैन। त्यो भएर यो अलिकति कन्ट्राडिक्टरी क्वेसनमै राख्छु है म यसलाई। र अब अर्कोमा जाउँ। अर्को क्वेसन के रहेको छ? अब यहाँ जाति र लगाउने पहिरनको बारेमा दिएको छ। ल अब 82ले कुन चाहिँ पहिरन लगाउँछ त? ल 82 जातिले कुन पहिरन लगाउँछ त्यो कुरा हामीलाई सोधेको छ। ल 82ले चाहिँ पाला हान्दा लगाउँछ। त्यसै गरी शेर्पाले के लगाउँछ? यो त सजिलै छ, तपाईँहरूलाई थाहा नै छ। ल शेर्पाले चाहिँ के लगाउँछ? चुङवाला लगाउँछ। त्यसै गरी सतारले के लगाउँछ? सतारले बोना लगाउँछ भने धिमालले चाहिँ के लगाउँछ? पान्देन लगाउँछ। अर्थात् ए को के भयो? ए को के भयो भन्नुहोस् त? ए को 3 भयो। त्यसै गरी बी को के भयो? 1 भयो, सी को 4 भयो र डी को 2 भयो। ल यो अप्सन कहाँ छ भन्दाखेरि यो अप्सन हाम्रो फर्स्टमै रहेको छ। ल यसरी चाहिँ ए नम्बरमा हामीले टिक लगाउँछौँ है त। अब हेर्नुहोस् त 13 नम्बरमा के दिएको छ भन्दाखेरि नेपालको संविधानको भाग 30 मा सङ्कटकालीन अधिकारको व्यवस्था रहेको छ। अब यहाँ कुन चाहिँ भनाइ गलत छ भनेर यहाँ 4वटा अप्सन दिएको छ है। र पहिलोमा चाहिँ नेपालको संविधानको भाग 30 मा सङ्कटकालीन अधिकारको व्यवस्था गरेको छ भनेको छ। दोस्रोमा प्रदेश सरकारले संविधानको धारा 2073 अनुसार नेपाल सरकार समक्ष प्रदेश वा प्रदेशको कुनै भागमा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्नका लागि अनुरोध गर्न सक्छन्। त्यस्तै अर्को छ सङ्घीय संसद विघटन भएको अवस्थामा सङ्घीय सङ्कटकालको अनुमोदन सम्बन्धी सङ्घीय संसदले प्रयोग गर्ने अधिकार राष्ट्रिय सभाले प्रयोग गर्छ। र अर्को भनेको नेपालमा बढीमा 3 महिनासम्म मात्र सङ्कटकाल लाग्न सक्छ भनेर दिएको छ है त। ल अब यसमध्ये कुन चाहिँ गलत छ त? ल भन्नुहोस् त, ल भन्नुहोस्।
कुन चाहिँ गलत छ त? ल यसमध्येमा अप्सन नम्बर डी चाहिँ गलत छ। किन भन्दाखेरि नेपालमा बढीमा 3 महिनासम्म मात्र सङ्कटकाल लाग्न सक्छ भनेर भनेको छ। त्यति मात्र छ त? सङ्कटकाल त अवस्था हेरेर त्योभन्दा पनि बढी लाग्न सक्छ है, त्योभन्दा पनि बढी लाग्न सक्छ। ल अब संविधानकै अर्को क्वेसन छ चाहिँ जोडा मिलाउनुहोस् भनेर दिएको छ र अनुसूची दिएको छ एउटामा र कतिवटा अनुसूची रहेको छ त्यो कुरा दिएको छ। सङ्घीय अधिकारको सूची छ, त्यसै गरी प्रदेश अधिकारको सूची छ, स्थानीय तह अधिकारको सूची छ र सङ्घ र प्रदेशको साझा अधिकारको सूचीहरू दिएको छ र त्यसको अनुसूची चाहिँ दिएको छ र त्यसमा कतिवटा अनुसूचीहरू रहेको छन् त्यो कुरा पनि दिएको छ। ल अब जोडा मिलाउँदाखेरि सङ्घ अधिकारको सूची चाहिँ कतिवटा रहेको छ त? ल भन्नुहोस् त, सङ्घ अधिकारको चाहिँ सूची हामीलाई कतिवटा दिएको छ भन्दाखेरि चाहिँ 5वटा, अनुसूची 5मा छ र 35वटा रहेको छ है। त्यसै गरी अब दोस्रोमा जाउँ। दोस्रो प्रदेश अधिकारको कतिवटा रहेको छ भन्नुहोस् त? प्रदेश अधिकारको अनुसूची चाहिँ 6मा उल्लेख गरिएको छ र 21वटा रहेको छ। त्यसै गरी चाहिँ स्थानीय तहको अधिकारको सूची ठ्याक्कै एक्ज्याक्ट नै छ है, अनुसूची 8 रहेको छ भने सङ्घ र प्रदेशको चाहिँ सूची चाहिँ अनुसूची 7मा छ, 25वटा रहेको छ। ल अर्थात् A को 1, B को 2, यो त सिम्पल छ। अगाडि सरसर्ती हेर्दाखेरि चाहिँ 14 को A नम्बर चाहिँ हाम्रो राइट एन्सर भयो। र अब अर्कोमा जाउँ। नागरिक वडापत्रका सन्दर्भमा तलका मध्ये कुन भनाइ चाहिँ गलत रहेको छ भनेर हामीलाई यहाँ भनाइहरू दिएको छ र यसबाट हामीले चाहिँ एउटा भनाइलाई चाहिँ गलत लेख्नुपर्नेछ, एउटामा टिक लगाउनुपर्नेछ। ल हेर्नुहोस् त, नागरिक वडापत्रको सुरुवात गर्ने प्रथम व्यक्ति जोन मेजर हुन्। त्यस्तै दोस्रोमा छ नागरिक वडापत्रको सुरुवात सन् 1991मा बेलायतबाट भएको हो। त्यसै गरी सीमा छ नेपालमा विक्रम सम्वत 2061 देखि विपन्न आए र निमुखालाई न्याय नामक कार्यक्रमबाट नागरिक वडापत्रको सुरुवात भएको हो। र डीमा छ नेपालमा विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि क्षतिपूर्ति सहितको नागरिक वडापत्रको सुरु भएको हो। ल कुन चाहिँ हो त यो दिएको भनाइमध्येमा कुन चाहिँ गलत छ त नागरिक वडापत्रको सन्दर्भमा भन्दाखेरि अप्सन नम्बर सी चाहिँ गलत छ। नेपालमा विक्रम सम्वत 61 देखि विपन्न आए र निमुखालाई न्याय नामक कार्यक्रमबाट चाहिँ नागरिक वडापत्रको सुरुवात भएको भन्ने कुरा चाहिँ गलत छ। र अब अर्कोमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि चाहिँ तलका भनाइहरू विचार गरी कोडको आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। र हेर्नुहोस् त, एकमा छ कानुनको शासनका सिद्धान्तका प्रतिपादक एबी डायसी हुन् भनेर भनेको छ। दोस्रोमा छ नेपालमा सर्वप्रथम समावेशीकरणको सुरुवात गर्ने संविधान 2047 हो भनेर चाहिँ हामीलाई दिएको छ। ल अब चाहिँ कुन चाहिँ ठिक हो त? अप्सन नम्बर एमा रहेको एक मात्र ठिक हो कि दुई मात्र ठिक हो कि दुवै ठिक हो कि दुवै बेठिक हो? ल यसको उत्तर हुन्छ चाहिँ एक मात्र ठिक र कानुनको शासनको सिद्धान्तको प्रतिपादक एबी डायसी हुन् है। यो कुरा हामीले बुझ्नुपर्छ। र समावेशीकरणको सुरुवात चाहिँ 2047बाट भएको होइन है, पछि चाहिँ हाम्रो लोकतन्त्र स्थापना भइसकेपछि मात्रै समावेशीकरणको कन्सेप्ट आएको हो है त। ल अब अगाडि बढौँ अर्को क्वेसनमा। अर्को क्वेसन के छ भन्दाखेरि नेपालको निजामती सेवामा छुट्याइएको आरक्षणको प्रतिशत जोडा मिलाउनुहोस् भनेर भनेको छ। ल यो त तपाईँहरूले सजिलै मिलाउन सक्नुहुन्छ। र 17 को के हो त? ल भन्नुहोस् त, 17 को ल यो त सबैले मिलाउनुहुन्छ होला। 17 डी डी डी, ल यो त सबले मिलाउनु भएको छ है। 17 को डी, 17 को डी। ल ठिक छ। फिमेलको चाहिँ कति छ त? महिला प्रतिशत भनेको महिलाको प्रतिशत 33 छ, त्यो त हामीलाई थाहा नै छ। त्यसै गरी आदिवासी जनजातिको कति छ? 27% छ। त्यसै गरी दलितको कति छ? दलितको चाहिँ 9% रहेको छ। र अपाङ्गको कति रहेको छ? चाहिँ 5% रहेको छ। अर्थात् हाम्रो ए को कति भयो? 4 भयो, बी को 1 भयो, त्यसै गरी सी को 2 भयो र डी को 3 भयो। यसरी हाम्रो अप्सन नम्बर डी चाहिँ राइट एन्सर हो है त। ल अब अर्कोमा जाउँ। अर्को के छ भन्दाखेरि शक्ति पृथकीकरणको सम्बन्धमा तलका मध्ये कुन भनाइ चाहिँ सही छ भनेर सोधेको छ। ल अब सरकारका कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका विभाजन गर्ने। त्यस्तै अर्को भनेको सरकारका तीनै अङ्ग आफ्नो कार्यमा स्वतन्त्र हुने। त्यस्तै अर्को छ सन् 1748मा चाहिँ
मन्टेस्क्यूले तज अफ स्पिरिट अफ लभ नामक पुस्तकमा चाहिँ यसको चर्चा गरेको छन् भनेर दिएको छ। र अर्को भनेको माथिका सबै हो। सबै कुन चाहिँ भनाइ सही छ भनेर हामीलाई दिएको छ। ल भन्नुहोस् त कुन चाहिँ होला यसको करेक्ट एन्सर। ल 18 को डी इज आवर करेक्ट एन्सर। माथिको सबै कुराहरू सबै भनाइहरू चाहिँ यो शक्ति पृथकीकरणको बारेमा चाहिँ सही छ है। ल अब 19 नम्बरमा यो त सजिलै छ, तपाईँहरूलाई थाहा भएकै कुरा होला। WTO को 12औं शिखर चाहिँ सम्मेलन कहाँ हुँदैछ? वर्ल्ड ट्रेड अर्गनाइजेसन विश्व व्यापार सङ्गठनको चाहिँ कहिले अब 12औं शिखर हुँदैछ र त्यो कहाँ हुँदैछ भनेर हामीलाई सोधेको छ है त। ल भन्नुहोस् त यसको करेक्ट एन्सर के हो? 19 को महेन्द्र चौधरीजी। ल उहाँले राइट एन्सर दिइसक्नुभयो है। उहाँले हाम्रो सुस्मिताजीले नि राइट एन्सर दिइसक्नुभयो है। ल प्रायः सबैले मिलाइसक्नुभयो है। शैलजा पौडेलजी उहाँले नि मिलाइसक्नुभयो। सङ्गीता सुनारजी उहाँले नि मिलाइसक्नुभयो। ल यसको राइट एन्सर छ जेनेभामा हुँदैछ है। जेनेभामा चाहिँ यो शिखर सम्मेलन हुँदैछ। र त्यसै गरी अब नेपालको राजमार्गका राष्ट्रिय कोड नम्बर अनुसार कुन जोडा गलत रहेको छ? ल हेर्नुहोस् त यहाँ जोडा दिएको छ र राजमार्ग दिएको छ। सिद्धार्थ राजमार्ग S10, सगरमाथा राजमार्ग S9, त्रिभुवन राजपथ S2, अरण्यको राजमार्ग S12। ल यो मध्येमा कुन चाहिँ जोडा चाहिँ गलत रहेको छ त? ल भन्नुहोस् त डी। ल धेरैजनाले डी भन्दै हुनुहुन्छ डी। ल यसको चाहिँ करेक्ट एन्सर हुन्छ अरण्यको राजमार्ग S12 है त। ल अब अर्कोमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि चाहिँ अर्को क्वेसन जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ। ल यहाँ हेर्नुहोस् त एउटामा संस्थान छ र अर्कोमा समूह छ। कतिवटा संस्थान छन् र कतिवटा त्यसको सङ्ख्या रहेको छ भनेर हामीलाई चाहिँ सोधेको छ। ल त्यो कुरा हामीले अब हेर्दैछौँ है त। ल हेर्नुहोस् त कतिवटा संस्थान छ र कतिवटा चाहिँ त्यसको समूह रहेको छ भनेर हामीलाई सोधिरहेको छ। ल हेर्नुहोस् अब यहाँ संस्थानमा पहिलो छ सेवा दिइरहेको छ है। सेवा दिइरहेको छ र त्यसै गरी औद्योगिक संस्थान, त्यसै गरी वित्तीय संस्थान, व्यापारिक संस्थान यो दिएको छ। अब यसको सङ्ख्याहरू हामीले हेर्नुपर्छ, काउन्ट गर्नुपर्छ। ल भन्नुहोस् त यसको एन्सर के हुन्छ? ल क्वेसन देखाउनु न सर भन्दै हुनुहुन्छ। क्वेसन देखिएको छैन? क्वेसन देखिरहेको होला। हेर्नुहोस् त क्वेसन देखिरहेको छ। क्वेसन देखिएकै होला है। क्वेसन देखिरहेको हुनुपर्ने हो। मलाई लाग्छ देखिरहेको छ। सबैजनालाई हेर्न गाह्रो भएको हो। देखिरहेको छ है। ल क्वेसन देखिरहेको छ। ल कमेन्ट छोड्न सक्नुहुन्छ तपाईँहरूले। देखेको छैन भन्दै हुनुहुन्छ। अहिले देखियो? ल अहिले ठिक छ भन्दै हुनुहुन्छ है त। ल अगाडि बढौँ है। ल अगाडि बढौँ। क्वेसन ल अब सेवामा कतिवटा छ त? ल भन्नुहोस् त तपाईँहरूको एन्सर। ल सेवामा सबैभन्दा चाहिँ बढी रहेको छ है। ल सेवामा सबैभन्दा बढी संस्थाहरू रहेको छ। त्यसै गरी औद्योगिकमा चाहिँ 10वटा छ। यो कुरा हामीले बुझ्नु पऱ्यो। 10वटा छ। त्यसै गरी वित्तीय संस्था कतिवटा रहेको छ? वित्तीय संस्था 9वटा रहेको छ। र व्यापारिक संस्था चाहिँ सबैभन्दा कम छ है, 4वटा रहेको छ। ल हाम्रो अप्सन के भयो? ए को 4, बी को 1, सी को 2 र डी को 3। ल यसरी चाहिँ हामीले यसलाई चाहिँ यसको एन्सर चाहिँ चुज गर्न सक्छौँ है त। ल हाम्रो करेक्ट एन्सर के भयो? A4, B1, C2, D3 अर्थात् 21 को डी। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन ल देखेको छ छैन भन्नु होला है। देखेको छ छैन भन्नु होला। भूमि सुधार ऐन 2021 दोस्रो चरणमा कति जिल्लामा लागू भएको थियो भनेर हामीलाई सोधेको छ। ल भूमि सुधार ऐन चाहिँ दोस्रो चरणमा चाहिँ कति जिल्लामा लागू भएको थियो? ल यो कुरा हामीलाई सोधेको छ। ल भन्नुहोस् त कतिवटा जिल्लामा? ल तपाईँहरूको अप्सन हेर्दैछु है। अप्सन हेर्दैछु। ल भन्नुहोस्। बी नम्बर। सर यो के को लागि भन्दै हुनुहुन्छ? यो चाहिँ विशेष गरेर चाहिँ तपाईँहरू जिके क्लासको
तयारीमा हुनुहुन्छ होइन, तपाईँहरू खरदार सुब्बा अधिकृत के को तयारी गर्दै हुनुहुन्छ फर्स्ट पेपरको लागि है। ल भन्नुहोस् 22 को कुन चाहिँ अप्सन करेक्ट हो? भूमि सुधार ऐन 2021 दोस्रो चरणमा चाहिँ लागू भएको जिल्ला भनेको चाहिँ 25वटा रहेको छ है, 25वटा रहेको छ। ल यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ, याद गर्नु होला। त्यसै गरी अब 23 नम्बरमा जाउँ। 23 नम्बरमा के छ भन्दाखेरि समूह आई र आइआई जोडा मिलाइ सही उत्तर छनौट गर्नुहोस् भनेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेर दिएको छ। दाङमा के छ, त्यसै गरी अब कास्कीमा के छ, कैलालीमा के छ, डडेलधुरामा के छ भनेर हामीलाई सोधेको छ। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। ल यो त तपाईँहरूले मिलाइहाल्नुहुन्छ होला। र विशेष गरेर अब दाङमा चाहिँ मकैको कार्यक्रम राखिएको छ। त्यसै गरी कास्की तरकारी राखिएको छ। त्यसै गरी कैलाली गहुँ र डडेलधुरा आलु राखिएको छ। यसरी चाहिँ ए को 2, बी को 1, सी को 3, डी को 4 भनेको हाम्रो करेक्ट अप्सन के भयो? 22 को ए भयो। ल अब अर्कोमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि नेपालले WTO को सदस्यता प्राप्त गरेको कहिले हो भनेर हामीलाई सोधेको छ है त। नेपालले चाहिँ WTO को सदस्यता प्राप्त गरेको कहिले हो भनेर हामीलाई सोधेको छ। ल यसको चाहिँ सही उत्तर के छ त? ल भन्नुहोस् त यसको सही उत्तर। ल यसको सही उत्तर छ चाहिँ 23 अप्रिल 2004। 23 अप्रिल यो याद गर्नुलाई, यो डेट 23 अप्रिल 2004 रहेको छ। ल अब जोडा मिलाऊ भनेर अर्को दिएको छ। जोडा मिलाउनको लागि सही जोडा मिलाउनुहोस् भनेर एउटामा सङ्ग्रहालय केन्द्र सङ्ग्रहालय र केन्द्र दिएको छ भने अर्कोमा जिल्ला। र अब सर्प सङ्ग्रहालय कहाँ छ तपाईँहरूलाई थाहा नै छ। सर्प सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ भन्दाखेरि झापामा रहेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय पर्वतीय उद्यान त्यो कहाँ रहेको छ भन्दाखेरि त्यो चाहिँ नुवाकोट। त्यसै गरी जिन ब्याङ्क कहाँ रहेको छ भन्दाखेरि ललितपुरमा रहेको छ। र अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कास्कीमा रहेको छ। अर्थात् हाम्रो के भयो? A1 भयो, B2 भयो, C4 भयो र D3 भयो। ल कहाँनिर छ त्यो अप्सन? A1, B2, C4, D3 भनेको अप्सन नम्बर एमा रहेको छ। ल यसरी हामीले चाहिँ करेक्ट एन्सर चुज गर्न सक्छौँ है त। ल अप्सन नम्बर ए चाहिँ हाम्रो करेक्ट एन्सर हो। ल यो याद गर्नु होला है। सर्प सङ्ग्रहालय झापा जिल्लामा छ। त्यसै गरी अन्तर्राष्ट्रिय पर्वतीय उद्यान चाहिँ नुवाकोटमा छ। र जिन ब्याङ्क ललितपुर जिल्लामा छ। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कास्कीमा रहेको छ। ल अब अगाडि बढौँ। अगाडि अर्को क्वेसनमा जाउँ है त। ल अर्को क्वेसन के रहेको छ भन्दाखेरि प्रति व्यक्ति CO2 इमिसन सबैभन्दा धेरै भएको देश कुन हो भनेर हामीलाई चाहिँ सोधेको छ। प्रति व्यक्ति चाहिँ CO2 इमिसन अर्थात् कार्बन डाइअक्साइड इमिसन चाहिँ सबैभन्दा बढी गर्ने चाहिँ कुन हो भनेर हामीलाई चाहिँ सोधेको छ। ल यसको चाहिँ करेक्ट एन्सर हो कतार। कतारले चाहिँ प्रति व्यक्ति CO2 इमिसन सबैभन्दा बढी गरेको छ। र अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि मोन्ट्रेक्स रेकर्ड तलका मध्ये के सम्बन्धित रहेको छ भनेर हामीलाई सोधेको छ। एउटा छ जलवायु परिवर्तन, अर्को रामसार सूची, त्यसै गरी तेस्रोमा छ प्रदूषण र चौथोमा छ जैविक विविधता। ल भन्नुहोस् त यो केसँग सम्बन्धित छ भन्दाखेरि यो चाहिँ ल अप्सन नम्बर कुन हो त भन्नुहोस् त। ल धेरैजनाले बी भन्नुभएको छ। ल ठिक छ, सुस्मिताजीले बी भन्नुभएको छ। हाम्रो महेन्द्रजीले नि बी भन्नुभएको छ। ल यसको अप्सन हो रामसार सूची हो है त, रामसार सूची। ल अब Rio+20 ले दिएको दस्तावेजको नाम के हो भनेर चाहिँ हामीलाई सोधेको छ। ल भन्नुहोस् त 28 को के हुन्छ? 28 को के हुन्छ भन्नुहोस्। Rio+20 ले दिएको दस्तावेजको नाम सी भन्ने हुनुहुन्छ, बी भन्ने हुनुहुन्छ। ल भन्नुहोस्। ल यसको नारा अब यो जुन दस्तावेजको नाम चाहिँ द फ्युचर वी वान्ट हो है। द फ्युचर वी वान्ट हामीले चाहेको भविष्य है। अब तपाईँले चाहेको भविष्य के हो त? लोकसेवाको जाहिर खान हो है त। ल द फ्युचर वी वान्ट वाला हो है त। ल अब अगाडि बढौँ। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि इन्टरनेसनल वार्लिङ कमिसनको सदरमुकाम कहाँ रहेको छ भनेर हामीलाई सोधेको छ। ल अब यसको राइट एन्सर के हो त भन्नुहोस् त।
ल यसको करेक्ट एन्सर हो केम्ब्रिज बेलायतमा रहेको छ, केम्ब्रिज बेलायतमा रहेको छ। ल यो हाम्रो चाहिँ करेक्ट एन्सर हो। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि अर्को क्वेसन चाहिँ युएनएफसिसिसी अन्तर्गत कोप 19 को बारेका चाहिँ तलका भनाइहरू विचार गर्नुहोस् भनेर भनेको छ र यो सम्मेलन वार्सा नर्वेमा भएको थियो। त्यसै गरी रेड प्लस एग्रिमेन्टको निष्कर्षमा कोप 19 पुगेको थियो। त्यसै गरी सन् 2013 को अन्तसम्ममा सबै सदस्य राष्ट्रहरूले ग्लोबल वार्मिङ विरुद्ध राष्ट्रिय योजना बनाउन अनिवार्य गरियो। अब यो माथि दिएको भनाइहरूमा चाहिँ कुन चाहिँ गलत छ भनेर हामीलाई सोधेको छ। ल अब यसको उत्तर के होला त? यसको उत्तर के होला ल भन्नुहोस् त? ल यो दिएको भनाइमा यो एक मात्र गलत छ, यो सम्मेलन चाहिँ वार्सा नर्वेमा भएको थिएन है त। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि मानव शरीरमा पाइने हाडहरूको सङ्ख्याको आधारमा चाहिँ जोडा मिलाउनुहोस् भनेर दिएको छ। ल हेर्नुहोस् त, अब समूह क र ख दिएको छ, एउटामा चाहिँ हाडहरूको नाम दिएको छ, उतापट्टि सङ्ख्या दिएको छ। ल अब कुन कुन होला त मानव शरीरमा पाइने हाडहरू? चाहिँ थोरेक्सिस बोन हामीसँग कतिवटा हुन्छ त? ल भन्नुहोस् त, यो छातीमा पाइने बोनहरू, छातीको पार्टमा चाहिँ पाइने बोनहरू कतिवटा रहेको छ? ल हाम्रो छातीको पार्टमा पाइने बोनहरू भनेको चाहिँ 25 वटा रहेको छ। त्यसै गरी फेसियल बोन अर्थात् अनुहारमा पाइने हाडहरू कतिवटा रहेछ? ल भन्नुहोस् त, अनुहारमा पाइने हाडहरू चाहिँ हाम्रो 14 वटा रहेको छ। त्यसै गरी भर्टिबल कोलम, यो त मिलाइहाल्नुहुन्छ तपाईँहरूले, चाहिँ भर्टिबल कोलममा कतिवटा हाडहरू पाइन्छ भन्नुहोस् त? भर्टिबल कोलममा चाहिँ हाम्रो 24 वटा हुन्छ र फुटबोन अर्थात् खुट्टाको हाडहरूको सङ्ख्या चाहिँ कतिवटा छ? 52 वटा। अर्थात् हाम्रो के भयो त अब करेक्ट एन्सर? ए को के छ? 2 छ, बी को 4 छ, सी को 3 छ, डी को 1 छ। ल यो अप्सन कहाँ रहेको छ भन्दाखेरि अप्सन नम्बर एमा रहेको छ। ल यो कुरा हामीले सजिलै बुझ्न सक्छौँ। त्यसै गरी अब अन्तरिक्षको कुरा गर्दैछौँ। अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरूको सही क्रम तालिका कुन हो भनेर हामीलाई चाहिँ सोधेको छ है त। ल अब यसमा चाहिँ अप्सन नम्बर एमा रुस, अमेरिका, फ्रान्स, जापान, चीन र भारत दिएको छ। दोस्रोमा अमेरिका, रुस, फ्रान्स, जापान, चीन र भारत, र थर्डमा रुस, अमेरिका, जापान, चीन, फ्रान्स र भारत, रुस, चीन, फ्रान्स, अमेरिका, जापान र भारत भनेर डी नम्बरमा दिएको छ। ल यसको करेक्ट एन्सर के होला त? ल भन्नुहोस् त। ल 32 को के होला करेक्ट एन्सर? भन्नुहोस्। बी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ अर्पणा श्रेष्ठजीले। ल सुस्मिताजीले मिलाउनु भएको छ है, सुस्मिताजी, नवीना बराल, उहाँहरूले राम्रो तयारी गर्नुभएको जस्तो छ। ल यसको चाहिँ करेक्ट एन्सर हो ए नम्बर अर्थात् रुस, अमेरिका, फ्रान्स, जापान, चीन र भारत। ल त्यसै गरी अब क्रिप्टो करेन्सीको अवधारणा ल्याउने व्यक्ति को हुन् भनेर हामीलाई सोधेको छ। ल क्रिप्टो करेन्सीको सातोसी नाकामाटो 2008 जापान, त्यसै गरी सतोसी नाकामाटो 2009 जापान, अथवा टाकासी मियारा 2008 जापान र टाकासी मियारा 2009। ल कुन सालमा कसले चाहिँ यो क्रिप्टो करेन्सीको चाहिँ कन्सेप्ट ल्याएको हो त? ल त्यही कुरा हामीलाई चाहिँ सोधिरहेको छ है त। ल सम्झनाजीले के को क्लास भन्दै हुनुहुन्छ? जिके को क्लास भइरहेको छ है, जिके को क्लास भइरहेको छ। ल क्रिप्टो करेन्सी कसले ल्याएको भन्दाखेरि सातोसी नाकामाटोले ल्याएको है। अब कहिले ल्याएको भन्दाखेरि 2009मा ल्याएको है, 2009मा ल्याएको सातोसी नाकामाटो, 2009 जापान भनेर हामीले बुझ्नु पर्ने हुन्छ। यो डेट तपाईँहरूले याद गर्नु होला। र 2009मा है, 2009मा सातोसी नाकामाटोले। त्यसै गरी अर्को क्वेसनमा जाउँ। तलका भनाइहरू विचार गर्नुहोस् भनेर चाहिँ सोधेको छ। ल अब तलका भनाइहरू विचार गर्दाखेरि के दिएको छ भन्दाखेरि डाइनामाइटका आविष्कारक अल्फ्रेड बर्नार्ड चाहिँ स्विडेनका नागरिक हुन्। त्यस्तै गरी दोस्रोमा यिनको नामबाट नै विश्वको प्रतिष्ठित पुरस्कार नोबेल पुरस्कार स्थापना गरिएको थियो। र अर्को थर्डमा छ सन् 1901 देखि नोबेल पुरस्कार 6 विधामा चाहिँ वितरण गर्न थालिएको भनेर हामीलाई क्वेसनले दिएको छ।
ल अब यसमा अप्सनहरू ए र एबिसिडीमा चाहिँ के छ भन्दाखेरि 1 र 2 ठिक छ एमा, त्यसै गरी बीमा सबै बेठिक, सीमा 1 र 3 ठिक र डीमा सबै ठिक छ। ल यो मध्येमा कुन होला त? ल भन्नुहोस् त। तपाईँहरूलाई थाहा नै छ अल्फ्रेड नोबेलको बारेमा। अल्फ्रेड, यो बर्नार्ड मात्र दिएको छ है, अल्फ्रेड बर्नार्ड नोबेल है, उनको पुरा नाम अल्फ्रेड बर्नार्ड नोबेल। तपाईँहरूले चाहिँ अल्फ्रेड नोबेल भनेर बुझ्नुभएको थियो होला, सुन्नुभएको थियो। ल यसको के हो त भन्दाखेरि यसको एन्सर ल भन्नुहोस् त। सी भन्दै हुनुहुन्छ है धेरैजनाले, सी भन्दै हुनुहुन्छ। यो चाहिँ ए हो है, यसको एन्सर ए हो। किनभने डाइनामाइट आविष्कार गर्ने अल्फ्रेड बर्नार्ड नोबेल स्विडेनका नागरिक हुन्, यो ठिक छ। र उनकै नामबाट चाहिँ नोबेल प्राइजको स्थापना भएको है। ल यो चाहिँ हामीले बुझ्नु पर्यो। ल रामदेन शाहले हेलो सर भन्दै हुनुहुन्छ। ल हेलो। ल हामी चाहिँ अहिले जिकेको क्लासमा छौँ है, जिकेको क्लास हेर्दैछौँ। ल अब अर्को कुरामा जाउँ, अर्को क्वेसनमा जाउँ। 35 हो। तलका भनाइहरू विचार गर्नुहोस् भनेर हामीलाई चाहिँ दिएको छ है त। ल यसमा के दिएको छ भन्दाखेरि चाहिँ पिटर हिग्स गड पार्टिकलसँग सम्बन्धित वैज्ञानिक हुन् भनेर चाहिँ दिएको छ। र दोस्रोमा छ बेलायतका वैज्ञानिक जोन लेगी बेयर्डले टेलिभिजनका आविष्कार गरेका थिए भनेर सोधेको छ। ल अब यो भनाइहरू दिएको छ, त्यसमा चाहिँ अप्सनहरू चाहिँ एमा छ 1 र 2 ठिक, 1 र 2 बेठिक, सीमा 1 मात्र ठिक, डीमा 2 मात्र ठिक भनेर दिएको छ। ल यो मध्येमा कुन कुन हो त? ल भन्नुहोस् त। 35 को के को क्लास हो हो नि सर भन्दै हुनुहुन्छ। यो चाहिँ लोकसेवाको जिकेको क्लास भइरहेछ है, लोकसेवाको जिकेको क्लास भइरहेछ है त। ल 35 को कुन हुन्छ त? ल 35 भन्नुहोस्। 35 को ए हुन्छ है, 35 को ए। पिटर हिग्स गड पार्टिकलसँग सम्बन्धित वैज्ञानिक हुन् र त्यसै गरी बेलायतका वैज्ञानिक जोन लेगी बेयर्डले टेलिभिजनका आविष्कार गरेका थिए। त्यस्तै गरी अब 36 नम्बरमा जाउँ। 36 नम्बरमा के छ भन्दाखेरि आइए 2030 केसँग सम्बन्धित छ भनेर चाहिँ सोधेको छ। ल यसमा स्वास्थ्य, शिक्षा, स्पोर्ट्स र दिगो विकास। ल भन्नुहोस् त यो केसँग सम्बन्धित छ भन्दाखेरि यो चाहिँ विशेष गरेर शिक्षासँग सम्बन्धित छ। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि आसियानका संस्थापक देशमा नपर्ने तलका मध्ये कुन चाहिँ देश हो भनेर हामीलाई चाहिँ सोधेको छ। ल थाइल्यान्ड, कम्बोडिया, इन्डोनेसिया, मलेसिया। ल भन्नुहोस् त के चाहिँ यसको करेक्ट एन्सर? ए भन्दै हुनुहुन्छ। ल सुस्मिता दर्नालजी, उहाँले मिलाउनु भएको छ है, उहाँको राम्रो छ है, उहाँको चाहिँ तयारी एकदमै राम्रो देख्छु है मैले। कम्बोडिया ठिक छ। तलका मध्ये अब युका इनर 6 अन्तर्गत पर्ने राष्ट्र कुन होइन भनेर हामीलाई सोधेको छ। ल हेर्नुहोस् त, तलका मध्ये युरोपियन युनियनको चाहिँ इनर 6 अन्तर्गत नपर्ने राष्ट्र हामीलाई सोधेको छ। ल बेल्जियम, नेदरल्यान्ड, इटली, पोर्चुगल कुन चाहिँ हो त अप्सन? ल यसको करेक्ट अप्सन भनेको डी। ल धेरैले मिलाउनु भएको छ है, सुनिल महतोजीले नै मिलाउनु भएको छ। ल त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। जापानको सहयोगको क्षेत्र कुन हो भनेर हामीलाई चाहिँ सोधेको छ। ल हेर्नुहोस् त, नारायणगढ मुगलिङ सडक, त्यसै गरी राष्ट्रिय सभागृह, रिङ रोड, बिपी राजमार्ग। ल भन्नुहोस् त जापानको सहयोगको क्षेत्र कुन हो? ल 39 को भन्नुहोस् त। 39। ल सुभाष छेत्रीजीले मिलाउनु भइसक्यो है, सुभाष छेत्रीजीले मिलाउनु भइसक्यो। ल यसको चाहिँ करेक्ट एन्सर भएको बिपी राजमार्ग है, बिपी राजमार्गमा चाहिँ जापानको सहयोग रहेको छ। त्यस्तै गरी अब अर्कोमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि संयुक्त राष्ट्र सङ्घ र अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरूका लागि चाहिँ नेपालको स्थायी नियोग कहाँ रहेको छ भनेर हामीलाई सोधेको छ। ल अब न्युयोर्क अमेरिका, जेनेभा स्विजरल्यान्ड, त्यसै गरी टोकियो जापान र ब्राजिल। यो मध्येमा कुन चाहिँ राइट एन्सर हो त? ल भन्नुहोस् त। 40 को ल यो चाहिँ विशेष गरेर स्विजरल्यान्डको जेनेभामा रहेको छ है त। र अर्कोमा जाउँ। अब 41मा के छ भन्दाखेरि संयुक्त राष्ट्र सङ्घको आह्वानमा कुन वर्षलाई अन्तर्राष्ट्रिय नारी दिवसको रूपमा मनाइएको थियो? ल हेर्नुहोस् त कुन वर्षदेखि चाहिँ त्यो संयुक्त राष्ट्र सङ्घको आह्वानमा नारी दिवस मनाइएको थियो? ल भन्नुहोस्। 41 को के हुन्छ? 41
41 को ए नम्बर हुन्छ सन् 1975। र के को क्लास हो भन्दै हुनुहुन्छ, यो चाहिँ विशेष गरेर लोकसेवाको जिकेको क्लास है, जिकेको क्लास हो। तपाईँहरू जो नयाँ जोइन हुनुभएको छ, हामीले लोकसेवाको जिकेको क्लास गरिरहेको छौँ है। र तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू क्लासमा जोइन गर्न सक्नुहुन्छ है त। ल अब अगाडि बढौँ हामी। नेपालको द्वैतीय सम्बन्ध कायम भएको देश र मितिमा कुन जोडा सही छ छनौट गर्नुहोस् भनेर सोधेको छ। ल हेर्नुहोस् त, म यहाँ देश दिएको छ, नेपालले चाहिँ कुन कुनसँग द्वैतीय सम्बन्ध कायम गर्यो, कुन कुन डेटमा, र त्यसमा कुन कुन कुराहरू सही छ भनेर हामीलाई दिएको छ है त। ल अब त्यसमा चाहिँ सही जोडा चाहिँ हामीले छनौट गर्नु भन्छ। ल अब यसको एन्सर के होला त, ल भन्नुहोस् त। ल भारतसँग 13 जुन 1947 चाहिँ द्वैतीय सम्बन्ध कायम गरेको हो। त्यसै गरी भुटानसँग पनि 3 जुन 1983 चाहिँ द्वैतीय सम्बन्ध कायम गरेको हो। त्यस्तै मालदिवसँग 1 अगस्त 1980 र श्रीलङ्कासँग 1 जुलाई 1957। यो सबै डेटहरू चाहिँ सही छ है, त्यही भएर चाहिँ हाम्रो करेक्ट एन्सर हुन्छ सबै सही। ल अब हेर्नुहोस् त, लोगोको बारेमा जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस् भनेको छ। ल लुम्बिनी प्रदेशको चाहिँ कसले गरे त लोगो डिजाइन, त्यसै गरी चाहिँ लुम्बिनी विकास कोषको कसले गरे, त्यसै गरी काठमाडौँ महानगरपालिकाको कसले गरे, र नेपाल टेलिभिजनको कसले गरे भनेर हामीलाई दिएको छ। ल अब लुम्बिनी प्रदेशको चाहिँ लोगो डिजाइन गर्ने व्यक्ति को हुन् भन्दाखेरि भन्नुहोस् त। ल तपाईँहरूलाई थाहा नै होला यो लोगो डिजाइन कसले गरेको हो भनेर। ल यो लुम्बिनी प्रदेशको लोगो डिजाइन गर्ने भनेको चाहिँ खगेश्वर भण्डारी हुन् है। त्यसै गरी लुम्बिनी विकास कोषको चाहिँ विजय फक्रासेले हो है, विजय फक्रासेले हो। त्यसै गरी काठमाडौँ महानगरपालिका चाहिँ अब सागर मानन्दर, यो त सजिलै छ, सागर मानन्दर है त। ल त्यसै गरी अब नेपाल टेलिभिजनको चाहिँ दीपक कुमार जोशी, अर्थात् हाम्रो के भयो, ए को 2 हो, त्यसै गरी बी को के भयो 4 भयो, सी को 3 भयो, डी को 1 भयो, अर्थात् हाम्रो करेक्ट एन्सर के भयो बी नम्बर। ल यसरी चाहिँ हामी हेर्न सक्छौँ है त। ल अब अगाडि बढौँ। अगाडि बढ्दाखेरि अर्को क्वेसन के रहेको छ भन्दाखेरि 7औं राष्ट्रिय उद्योग दिवस 2078 मङ्सिर 9 को नारा कुन हो भनेर हामीलाई सोधेको छ। ल अब यहाँ नाराहरू के रहेको छ भन्दाखेरि अप्सनमा स्वदेशी उद्यम र उत्पादन दिगो आर्थिक पुनरुत्थान छ फर्स्ट नारा, दोस्रोमा स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक उत्पादन, त्यसै गरी अर्को नारा छ स्वदेशी उद्यम र व्यवसाय दिगो औद्योगिक उत्पादन, र अर्को नारामा स्वदेशी उत्पादन र व्यवसाय दिगो औद्योगिक पुनरुत्थान। ल यसमा कुन चाहिँ होला त करेक्ट एन्सर। ल कुन चाहिँ नारा चाहिँ राखिएको थियो 2078 मङ्सिर 9 चाहिँ भएको उद्योग दिवसमा भएको नारा के थियो त। ल यसको चाहिँ मुख्य नारा भनेको चाहिँ स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक पुनरुत्थान रहेको थियो है। पुनरुत्थान हामीले याद गर्नु पर्यो, औद्योगिक पुनरुत्थान है त। ल स्वदेशमै उद्यम गर्ने, उत्पादन गर्ने र दिगो औद्योगिक पुनरुत्थान गर्ने चाहिँ यसको नारा रहेको थियो। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि 22औं विश्वकप फुटबलको मस्कट लाइभको अर्थ के रहेको छ भनेर चाहिँ हामीलाई क्वेसनले सोधेको छ। ल भन्नुहोस् त यसको एन्सर के होला। 45 को के होला, ल भन्नुहोस् त। 45 को 22औं विश्वकप फुटबलको मस्कट लाइभको अर्थ, ल भन्नुहोस्। सी भन्दै हुनुहुन्छ, कसैले बी भन्दै हुनुहुन्छ। ल यसको चाहिँ अर्थ भनेको, ल कसैले पनि मिलाउनु भएन है, कसैले पनि मिलाउनु भएन, एकजनाले मिलाउनु भयो। ल एकजनाले मिलाउनु भयो, हाम्रो सुभाष छेत्रीजीले मिलाउनु भएको छ है, सुभाष छेत्रीजीले मिलाउनु भएको छ। ल उहाँले करेक्ट एन्सर दिनुभएको छ। अति दक्ष खेलाडीलाई चाहिँ जनाउँछ है, अति दक्ष खेलाडीलाई जनाउँछ है, यो जुन अर्थ छ त्यसले चाहिँ अति दक्ष खेलाडीलाई जनाउँछ। ल 46 नम्बरमा जाउँ। 46 नम्बरमा के रहेको छ भन्दाखेरि चाहिँ
औकुस सम्झौता कुन देशको बिचमा भएको सम्झौता हो भनेर हामीलाई सोधेको छ। ल हेर्नुहोस् त, अब यहाँ अप्सनहरू अमेरिका, बेलायत र अस्ट्रेलिया छ, त्यसै गरी अमेरिका, बेलायत र क्यानाडा छ, अमेरिका, बेलायत र जर्मन छ, त्यसै गरी बेलायत, जर्मन र क्यानाडा रहेको छ। ल कुन हो त अब यसको अप्सन हामीले हेर्न सक्छौँ। ल भन्नुहोस्, तपाईँहरूले भन्न सक्नुहुन्छ। ल 46 को के हो त? 46 को चाहिँ ए नम्बर हो, अमेरिका, बेलायत र अस्ट्रेलिया है त। ल यो औकुस सम्झौता चाहिँ अमेरिका, बेलायत र अस्ट्रेलियासँग भएको थियो। त्यसै गरी अर्को हेर्नुहोस्, सन् 2021 को पिन्टर प्राइज पुरस्कार कसले प्राप्त गरेका थिए र कसले भनेर हामीलाई अप्सन दिएको छ है त। ल अब यसको चाहिँ करेक्ट एन्सर हो चाहिँ टिस्टी डेङ्ग्रिम बाले चाहिँ जिम्बाब्वे, जो चाहिँ जिम्बाब्वेका मान्छे हुन्, उनले प्राप्त गरेका थिए है त। त्यस्तै अब अर्कोमा जाउँ, अर्को 48। ल यो त सबैले मिलाउनुहुन्छ होला सायद। नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भको सफल प्रत्यारोपण गर्ने स्वास्थ्य संस्था कुन हो? ल 48 को त तपाईँहरूले मिलाइहाल्नुहुन्छ, एकदम सजिलो छ। 48 को चाहिँ कुन हो त? ल फर्स्ट टाइम मुटुको चाहिँ भल्भको सफल प्रत्यारोपण गर्ने संस्था। ल धेरैले मिलाउनु भएको छ, 47 ए भन्नुभएको छ। हो यस, शहीद गङ्गालाल हृदय केन्द्र। त्यसै गरी अब 49 मा जाउँ। 49 मा के रहेको छ भन्दाखेरि 49 मा चालु 15औं योजना अनुसार चाहिँ विक्रम सम्वत 2087 सम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ भनेर हामीलाई चाहिँ सोधेको छ। ल यसको एन्सर के होला त भन्नुहोस् त, तपाईँहरूलाई थाहा छ भने भन्न सक्नुहुन्छ। 49 को कति डलर चाहिँ पुर्याउने योजना छ त नेपालको प्रति व्यक्ति आय अब चाहिँ 2087 सम्ममा? भन्नुहोस्। ल यसको लक्ष्य भनेको 2900 चाहिँ अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी अब अर्को हेर्नुहोस् त, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो चिनिया प्रधानमन्त्री वाङ यीले नेपालका जुन परराष्ट्र मन्त्री थिए नारायण खड्का, उनलाई कहिले हस्तान्तरण गरेका हुन् भनेर हामीलाई सोधेको छ। ल यसको के होला त करेक्ट एन्सर? ल भन्नुहोस्, यसको करेक्ट एन्सर के होला? कति होला यसको करेक्ट एन्सर? ल यसको करेक्ट एन्सर भनेको चाहिँ विक्रम सम्वत 2078 चैत्र 12 अर्थात् 12/12 तपाईँहरूले सम्झिन सक्नुहुन्छ है त। ल 12/12 भनेर सम्झिन सक्नुहुन्छ। ल यो हाम्रो चाहिँ करेक्ट एन्सर हो। ल सिक्देल स्वस्तिकाजीले मिलाउनु भएको छ है। ल धन्यवाद छ सबैजनालाई। अब के गरौँ, अर्को सेट गरौँ, हामी अर्को सेटमा अगाडि बढौँ। अर्को सेट पनि पढ्ने हो तपाईँहरू। ल भन्नुहोस् त कस्तो लागिरहेछ, क्लास कस्तो लागिरहेछ, अर्को सेट गरौँ या नगरौँ? ल भन्नुहोस्। अब राति भन्दै हुनुहुन्छ। अब राति चाहिँ विशेष गरेर आइक्यूको क्लास हुन्छ है, आइक्यूको क्लास हुन्छ बेलुका चाहिँ आइक्यूको क्लास हुन्छ है। 7 पछाडि तपाईँहरूलाई नोटिफिकेसन आउँछ। यदि तपाईँहरूले चाहिँ नेपाल अनलाइन स्कुललाई फलो गर्नुभएको छ भने नोटिफिकेसन आउँछ। र जसले भर्खरै जोइन हुनुभएको छ र फलो गर्नुभएको छैन, उहाँहरूले फलो गर्नुभयो भने उहाँहरूलाई नोटिफिकेसन आइरहन्छ है। यस्तो खालको लाइभ क्लासहरू हामी गरिरहन्छौँ। आइक्यू पढौँ भन्दै हुनुहुन्छ, पढौँ भन्दै हुनुहुन्छ, पढौँ सर भन्दै हुनुहुन्छ। त्यसो भए अहिले गर्नु भन्दै हुनुहुन्छ। ल ठिक छ। प्लिज जिके भन्दै हुनुहुन्छ, नमस्कार सर भन्दै हुनुहुन्छ। ल ठिक छ, पढौँ। ल अहिले नै गरौँ। बेलुका चाहिँ जिकेको हुन्छ है, जिकेको क्लास। यो दिनदिनै हुन्छ कि हुन्छ, हाम्रो दिनदिनै क्लासहरू हुन्छ है। बिहान र बेलुका क्लासहरू भइरहेको छ। र योबाट मात्र होइन, अर्को आइडी पनि छ हाम्रो नेपाल अनलाइन स्कुलको पनि, स्कुलकोबाट पनि भइरहेछ। अब हुन्छ बेलुका चाहिँ विशेष गरेर बिहान र बेलुका नेपाल अनलाइन स्कुलबाट चाहिँ आइक्यूको क्लास हुन्छ भने जिकेको क्लास नेपाल अनलाइन क्लासबाट हुन्छ है। यो स्कुल अहिले तपाईँहरूले हेर्नुभएको नेपाल अनलाइन स्कुल भयो र नेपाल अनलाइन क्लासका साथीहरूले नै हामीलाई हेरिरहनु भएको होला सायद है त। ल हामी दुईटैमा छौँ है, दुईटैमा छौँ र बेलुका 6 बजेदेखि स्टार्ट हुन्छ। 6 बजेदेखि स्टार्ट हुन्छ है बेलुका। हामी प्रायः 6 बजेबाट 8 बजीसम्म गर्छौँ बेलुकालाई। बिहानलाई हामी 7 देखि स्टार्ट गर्छौँ है, 7 देखि स्टार्ट गर्छौँ र एराउन्ड 19 सम्ममा हामी गर्छौँ। त्यसै गरी
ठिक छ ल। कुन ठाउँमा हो भन्दै हुनुहुन्छ? हामी चाहिँ काठमाडौँमा छौँ है। ल ठिक छ। कति बजे हुन्छ भनेर भन्दै हुनुहुन्छ? बिहान हामी लगभग 7 बजे आउँछौँ नेपाल अनलाइन क्लासमा, र नेपाल अनलाइन स्कुलमा त 6 बजेबाटै हुन्छ है। र त्यसै गरी अर्को भनेको अब लगभग 6 देखि 7 को एराउन्डमा हुन्छौँ। 7 बजेबाट त स्टार्ट नै भइसक्छ। तपाईँहरू ठ्याक्कै 6 बजे भनेर अब ठ्याक्कै 6 मै नहुन नि सक्छ, कहिलेकाहीँ लगभग 7 बाट सुरु हुन्छ है। 7 बाट सुरु हुन्छ। र के गर्ने अब अर्को चाहिँ सेट पढ्ने हो, हामी अर्को सेटको तयारी गर्ने हो। ल भन्नुहोस् त। ल भन्नुहोस्। ल जो भर्खरै जोइन हुनुभएको छ उहाँहरूलाई नि स्वागत छ हाम्रो यो सेसनमा। र जसले फलो गर्नुभएको छैन भने हामीलाई फलो गरिदिनु होला। हामी यस्तै खालको क्लासहरू चाहिँ गराइरहन्छौँ है त। आर्मी हो भन्दै हुनुहुन्छ। ल आर्मीलाई नै चाहिन्छ है यो सबै जिके र आइक्यू त अहिले सबैलाई चाहिन्छ, त्यही भएर सबैले पढ्दा हुन्छ। र यदि तपाईँ पेड क्लास नै पढ्ने हो भने त्यो पनि हामीले अब लगभग 8, 9, 10 दिनभित्रमा गरिसक्छौँ होइन। र मन्थली 1000 रुपियाँमा हामी क्लासहरू तपाईँहरूलाई रन गराउँदैछौँ है त। ल अब अर्को सेट हामी एकछिन पछाडि हेर्छौँ है त। ल 1 मिनटमा म आइहाल्छु, तपाईँहरू रेडी भएर बस्नुहोस् है त। 1 मिनटमा म रेडी भएर आइहाल्छु, अर्को सेट हामी सुरु गर्छौँ।